संविधानले स्थापित गरेका सबै उपलब्धि महत्त्वपूर्ण छन् तर कार्यान्वयनको हिसाबले संघीयता नै सबैभन्दा चुनौतीपूर्ण छ भन्ने मेरो बुझाइरहेको छ लामो समयसम्म एकात्मक र केन्द्रित अवस्थाबाट गुज्रेको शासन व्यवस्थालाई संघात्मक ढाँचामा ढाली सिंहदरबारमा रहेको अधिकार स्रोत र साधनलाई संविधानको भावना अनुरूप प्रदेश र स्थानीय तह मार्फत जनताको घर दैलोसम्म पुर्याई नागरिकलाई आफूसँग सम्बन्धित शासन प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुने अवसरको सृजना गर्ने र तत्तत् तहबाट सेवा प्रवाहको प्रबन्ध गर्नु नयाँ व्यवस्थाको मूल उद्देश्य हो निर्वाचन आयोगलाई आगामी वैशाखको अन्त्यसम्म निर्वाचन सम्पन्न गर्ने गरी तयारी गर्न पत्राचार गरिएको र रिक्त रहेका निर्वाचन आयुक्तहरूको पदपूर्तिले पूर्णता पाएको सन्दर्भमा अब निर्वाचनप्रति कुनै प्रश्न उठाइरहनु जरुरी छैन प्रगतिशील र गतिशील अन्तर्वस्तु सहितको नयाँ संविधानमा नेपाली जनताले पटक पटक गरेका सङ्घर्ष र बलिदानको प्रतिबिम्ब छ नेपाली जनताले चुनेका प्रतिनिधिद्वारा लेखिएको संविधानबाट मात्र शासित हुन पाउने एजेन्डा 2007 सालको परिवर्तनबाट स्थापित भएको भए तापनि नेपाली जनताले त्यो सपना पुरा हुन 6 दशकभन्दा बढी समय कुर्नु पर्यो र यसका लागि विभिन्न रूपमा सङ्घर्षमा होमिनु पर्यो 6.5 दशक लामो प्रतीक्षापछि हामीले नयाँ प्रगतिशील र गतिशील संविधान प्राप्त गरे पनि त्यसको स्वामित्व बढाएर परिवर्तनका एजेन्डालाई संवैधानिक रूपमा संस्थागत गर्ने प्रक्रियाले पूर्णता पाइसकेको छैन संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आफ्नो ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल राष्ट्र सेवक कर्मचारीहरू सबै सुरक्षा निकायहरू तथा आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु